In the last vlog you saw Chindey Dada. Now we are on the way to Bishnupadika, which is just 6 to 7 minutes ride from Chindey Dada. In this vlog we will be exploring Bishnupadika and Osho Park. Bishnupadika is just like Chindey Dada, just another hill station near to it. We are trying to keep the vlog as raw as possible. Please watch till the end and let us know what you think in the comments below. यो चाहिँ कुन ठाउँ हो? विष्णुपादिका? विष्णुपादिकाको मन्दिर यो हैन? मन्दिर यो विष्णुपादिकाको। ए त्यहाँ एउटा सस्पेन्सन ब्रिज पनि रहेछ, झुलुङ्गे पुल। यो ठाउँ चाहिँ कुन हो यो? त्यो विष्णुपादिका भन्छ यसलाई। ए विष्णुपादिका ठाउँमा छ यो। हामी यता माथि जाने? माथि पनि हो हैन? यो घर चाहिँ घर यो ब्रिज बिलो घर। त्यहाँ दामी दिन्छ पुरै। यो सर्ट पनि हाल्नु पर्छ नि। यस्तो बेलकाको चाहिँ सर्ट पनि हाल्नु। ए यो यही ठाउँ हो? माथि लान्छ। यहाँ माथिबाट? एक्लै त अलिकति गाह्रै हुन्छ होला यहाँ त। जहाँ पनि एक्लै हिँड्छु म। यहाँ त हेलिकप्टर पनि ल्यान्ड गर्न सक्छ। यो कुन बेलाको? सनसेटको टाइम? सनसेट। सो आजको हाम्रो चाहिँ नेक्स्ट डेस्टिनेसन विष्णुपादुका भन्ने ठाउँमा आएको छौँ, चिन्डे डाँडाबाट। सो यहाँको पनि लोकेसन चाहिँ एकदमै दामी छ। विष्णुपादुका भन्ने ठाउँ एकदमै दामी छ। यहाँ चाहिँ विष्णुपादुका भन्ने एउटा मन्दिर रहेछ तल, त्यसको नाममा चाहिँ यहाँ लोकेसनको नाम भएको हो। एन्ड दिस इज अल्सो वान अफ द प्लेसेस इन धरान टु भिजिट। पानी पसेर जुत्तामा एकदम स्वेट भइसक्यो। तिम्रो नाम के हो? हजुर?
निमा तामाङ पढ्न जान्छु कि जाँदैनौ कहाँ पढ्छौ कति कक्षामा बाई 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 यो कुन ठाउँ हो यो विष्णुपादुका होइन त्यो मन्दिरको नामले हो यो ठाउँ धारान 20 हो यो ए धरान 20 यस रमाइलो रहेछ 20 धारान 22 हो यो धारान 20 हो पानी बढेको हो क्या Osho Park is recently constructed, which is beautiful. This place is very much crowded by domestic tourists as Saturday. Mostly people come here for natural swimming pool and enjoy taking bath in the cold water in summer. Guess what? Today is Saturday and no one has came till yet. It's because we reached here early in the morning 7 o'clock. It's worth it waking up this early and riding almost 50 kilometers to the Osho Park. हामी चाहिँ अहिले धरानमा नयाँ बनेको ओसो पार्कमा छौँ. This is also one of the beautiful destinations to come here and enjoy. So तपाईँ धरान आउनुभयो भने एउटा डेस्टिनेसन यो पनि हुन सक्छ घुम्नलाई. यहाँ चाहिँ सानो रिभर छ अनि यहाँ पार्क जस्तो बनाएको छ, ब्युटिफुली डेकोरेटेड. यहाँ बच्चाहरू खेलिरहेछन्. सो अगाडि जाऊँ के हेर्न पाइन्छ. आई विल शो यु अल. मेरो यो ब्रिजमा एउटा फोटो खिचिदिनु नि त. तपाईको फोनले नै दामी आउँदो रहेछ. म ब्लग गरे जस्तो के पोजिङ फर द फोटो. बेटारकै बाटो बिबजना अलि माथि के हो बेडेटार बाटो त्यही हो बाटो. अस्ति पढ्दै गएर क्यामेरा भिज्यो. नहुनलाई यो बनाएको. यो वाटर यहाँ स्टोर होस् भनेर हैन.
माथि भित्र अलिक खनेर अनि यो ढुङ्गा यहाँ राखेर हाम्रो खानेपानी स्रोत दोस्रो स्रोतकै हो पहिलो स्रोत चाहिँ माथि छ लाम्पाते यहाँ माथि छ के नाम हो लाम्पाते लाम्पाथे मैले फोटो हाल्छु लाम्पाते अनि यसको नाम चाहिँ यसको सौदु सौदुमा आउँछ यो सद्गुरु सौदु भनेको यो 8 बजे बनाउँछ 8 बजे खोला बनाउँछ माथि गयो भने 8 बजे खोला भेट्छ यहाँ हाम्रो सबभन्दा ठुलो प्रब्लम प्लास्टिक त्यही त प्लास्टिक चाहिँ सबभन्दा ठुलो प्रब्लम हो कि घुम्न आउनुहुन्छ भने डोन्ट थ्रो योर प्लास्टिक ब्याग्स बोतल यसले चाहिँ एकदमै हानिकारक गर्छ यस्तो राम्रो ठाउँलाई भयो बिस्तारै उडा